डरायो, दुई तिहाई डरायो। डरायो त डरायो कोसँग? नागरिकसँग। डरायो त डरायो एउटा भर्खर जन्मिएको 2 वर्ष पनि नपुगेको पार्टीसँग, जसको सदस्य देशभरिबाट पोखरामा उत्रदा पनि 200-300 पुग्दैन, त्यो दलसँग डरायो। अरे बाबा, आज हजारौंको संख्यामा नागरिक सडकमा उत्रिएका छन्। यो दल उत्रिएको होइन, यो आवाज उत्रिएको, यो जन आवाज उत्रिएको, यो जन लहर उर्लिएको। यसलाई रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। डरायो डरायो, 2 तिहाई डरायो। डरायो डरायो, 2 तिहाई डरायो। डरायो डरायो, डरायो डरायो, डरायो डरायो, 2 तिहाई डरायो। ओइ सरकार ओइ, 87 अर्ब खोइ। ओइ सरकार ओइ, ओइ सरकार ओइ, 87 अर्ब खोइ। ओइ सरकार ओइ, 87 अर्ब खोइ। डरायो, 2 तिहाई डरायो। डरायो डरायो, डरायो डरायो, डरायो डरायो, डरायो डरायो, चुप चुप चुप, डरायो डरायो डरायो। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन। सरकारले न्यायमाथि घात गरिरहेको छ। सरकारले युवाको आशा भरोसामाथि घात गरिरहेको छ। म यो देश छोडेर जान चाहन्न, म यो देशमै बस्न चाहन्छु, म यो देशमै के गर्न चाहन्छु। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, सरकारले न्यायमाथि गर्यो घात, सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ। सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ। एउटा व्यक्तिलाई दल बल शक्ति संयन्त्र राज्यका निकाय सबै लगाएर न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, जनता ठग्न पाइँदैन। न्याय मार्न पाइँदैन, जनता ठग्न पाइँदैन। न्याय मार्न पाइँदैन, जनता ठग्न पाइँदैन। एउटा व्यक्तिलाई दल बल शक्ति संयन्त्र तिम्रो सबै समय 2 वर्ष लगाएर पनि एक त्यान्द्रो प्रमाण निकाल्न सक्दैनौ। एउटा व्यक्तिको लागि तिमीले जनताको करको स्रोत दुरुपयोग गरिरहेका छौ। तिमीले जनताले दिएको पदको दुरुपयोग गरिरहेका छौ। अब यो रोकिनुपर्छ, किनकि जनता रुक्दैन। अब जनताको यो आवाज छिक्दैन, अब रुक्दैन, अब छिक्दैन। अब न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, ठग सरकार चाहिँदैन, बिचौलियाले चलाएको सरकार चाहिँदैन, ठग सरकार चाहिँदैन, लुटेरा सरकार चाहिँदैन। सहकारी पीडितलाई न्याय दे। आदरणीय सहकारी संस्थाहरूबाट पीडामा पर्नुभएका, समस्यामा पर्नुभएका सम्पूर्ण सहकारी पीडित सहकर्मी साथीहरू, यहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, जानकारी दिन चाहन्छौँ। आज होइन, 2-3 महिना अगाडि हामी सरकारमा जानुभन्दा पनि अगाडि प्रतिपक्षमै रहँदाखेरि हामीले सहकारी ऐनमा संशोधन चाहिन्छ भनेर प्रतिवेदन तयार पारेका थियौँ। हाम्रो दलको तर्फबाट हामीले सहकारी पीडितहरूको समस्यालाई सम्बोधन गर्नको लागि भनेर उहाँहरूको मुद्दालाई आफ्नो दलको मुद्दा बनाएर अगाडि बढिरहेका थियौँ। त्यसपछि हामी गठबन्धनको सरकारमा गयौँ।
सरकारमा जाने बित्तिकै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितहरूको मुद्दा सम्बोधन गर्छ भनेर डराएर यिनीहरू जेल जानुपर्छ भनेर डराएर पहिलो दिनदेखि नै संसद बन्द गर्न थाले। पहिलो दिनदेखि नै संसदमा आवाज उठाउन दिन, हामीलाई आवाज उठाउन दिनबाट रोक्न थाले। खबरदार खबरदार, एउटा व्यक्तिमा सीमित राखेर यो सहकारी पीडितहरूको मुद्दालाई तिमीहरूले डिसमिस गर्न पाउने छैनौ, टुङ्ग्याउन पाउने छैनौ, टुङ्गाउन पाउने छैनौ, विसर्जन गर्न पाउने छैनौ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। सहकारी पीडितलाई न्याय दे, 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 न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय